सत्य खबर पूर्ण मनोरंजन तपाईहरु हेर्दै हुनुहुन्छ जनालय न्यूज टेलिभिजन। सर्वप्रथम त सबैलाई नमस्कार। सर्वप्रथम त अब मूल समितिलाई विशेष धन्यवाद, त्यसै गरेर हाम्रो टेलिभिजन कृष्ण कटेल सरलाई विशेष धन्यवाद र मिडिया च्यानल सबै र पत्र पत्रिका सबैलाई विशेष धन्यवाद। र आज म एकदमै खुसी छु, आज चाहिँ आफ्नो परिवारसँग भेट हुनु पाउँदा, आफ्नो यो अँध्यारो संसारबाट एक्कासी उज्यालो प्रकाशमा नयाँ जीवन पाउँदाखेरि यो सबै नेपालीहरूकै मद्दतले गर्दा, सबै दयालु नेपाली दाजुभाइ दिदीबहिनीकै मद्दतले गर्दा म नेपाल फेरि आइपुग्न सफल भएँ। म एकदमै खुसी छु र सम्पूर्ण सहयोग गर्ने मानिसहरूलाई, स्वदेशदेखि लिएर संसारमा छरिएर रहनुहुने सम्पूर्णलाई मेरो चाहिँ एकदमै हृदयबाट र परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ सम्पूर्णहरूलाई। कस्तो महसुस गरे अहिले महसुस यहाँलाई कस्तो भएको? म चाहिँ एकदमै नेपाल फर्किनु मैले सोचेको पनि थिइनँ, तर नेपाल फर्किनु पाएँ हजुरहरूकै सहयोगले गर्दा। आज म चाहिँ एकदमै खुसी छु, आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो बुवाआमा देख्नु पाउँदा, भेट्नु पाउँदा एकदमै खुसी छु। तमाम जसले खाई नखाई कमाएको पैसा एक एक गरेर पठाउनु भयो, तमाम ती दानी महानुभावहरूलाई संसारभरि छरिएकालाई तपाईँ के भन्नुहुन्छ? म चाहिँ उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र अब उहाँहरूको सहयोग नभएको भए म नेपाल पनि आउन सक्दिनँ थिएँ। त्यही भएर उहाँहरूलाई चाहिँ म एकदमै सहयोग धन्यवाद दिन चाहन्छु र दयालु सबै तमाम नेपालीहरूलाई म चाहिँ भित्र आत्माबाटै कामना गर्छु कि उहाँहरूको सधैँ भलो होस्, सधैँ राम्रो होस्, सधैँ उहाँहरूको जय होस्। आज हामी धेरै खुसी छौँ। नेपालीको मन यसबाट पनि थाहा छ कि नेपालीको मन कति महान छ, एउटालाई पर्दा सबैले साथ दिने हो। साँच्चै राम्रो हाम्रो संस्कार छ, यो संस्कार नै हामी नेपालीहरूको सबभन्दा संस्कार हो। र उहाँको आमालाई आज अलिक टाउको पनि दुखिया रहेछ, तर पक्कै टाउको साउको सबै सन्चो हुन्छ अब आमा छोरा आएपछि। कस्तो लाग्यो, चिन्नुभयो? कस्तो लागेको छ बुवा अहिले तपाईँलाई? अहिले राम्रो छ, सबै हजुरहरूले सहायता सहयोग गर्नुभएकोमा धन्यवाद, अनि सबैलाई धन्यवाद। मलाई त एकदम खुसी अलि लागेको छ, खुसी अब सबै सबैको सहयोगी बरु मेरो छोरा आयो, अब आँसुको धारा बगाउनु परेन। इलाम दानाबारी गरेर हामीले गीत गाउँदै रुवाको याद छ? दर्शकवृन्द, मलाई म जानुभन्दा पहिला मूल समिति दिया मिडिया लगायतले निकै ठुलो पहल गर्नुभएको थियो, त्यसका लागि म दिया मिडियाका साथीहरूलाई पनि धन्यवाद दिन्छु। र जति सबै मिडियाले जुन प्रेम राई बचाउ अभियानमा र अनगिन्ती समस्यामा हेर्नुहुन्छ सबैलाई धेरै धन्यवाद। मिना लामा, प्रतिमा कणेल र इन्द्रेणीका टोलीले गाउँदाखेरि उहाँहरू यसरी रुनु भएको थियो, अहिले पनि त्यो दृश्य हेर्दा हामी भक्कानिन्छौँ। संसारभरिका दर्शकलाई हामी हृदयदेखि सलाम ठोक्दछौँ, जसले आज साँच्चै प्रेमबहादुर राईलाई यहाँ ल्याएर आम्बुवाको आँसु अनि छोराछोरीको आँसु, जीवन सङ्गिनीको एक्लोपनबाट उहाँहरूले निराकरण गर्नुभएको छ। प्रेम राई बचाऊ मूल समितिलाई हामी हृदयदेखि सम्मान गर्दछौँ। मेरो 3 वर्ष पछाडि हुँदैछ, पहिलोचोटि देख्दाखेरिको अनुभूति कस्तो भयो? पहिलोचोटि देख्दा मलाई एकदमै खुसी लाग्यो, मैले चाहिँ अब आफ्नो परिवारलाई भेट्न पाएँ, देख्न पाएँ,
एकदमै खुसी लाग्यो। सबै आफ्नो बच्चाको मुहार देख्न पाउँदा कस्तो लाग्यो? बच्चाको मुहार देख्न पाउँदा अझै धेरै खुसी देख्नु पाएँ। मैले त अब छोराको अनुहार पनि देखेको थिइनँ। म छुट्टीमा आएर घर जा फेरि फर्किँदाखेरि चाहिँ म ऊ पेटमै थियो। आज मैले उसलाई देखेँ, एकदमै खुसी लागेको छ। पहिलोचोटि आमा बुवालाई देख्दा पनि एकदमै खुसी लागेको छ। अब सम्पूर्णको सहयोगले आज म छिट्टै नेपाल फर्केर आफ्नो परिवार आमा बुवा लगायत आफ्नो फ्यामिली सबैले देख्न पाएँ, छोराछोरी, एकदमै खुसी लागेको छ। मेरो भूमिका चाहिँ उहाँहरूको लागि एकदमै राम्रो रहन्छ। म पनि उहाँहरूको अब लागिपर्छु। म पनि जस्तो कि दाइको जेलभित्रबाट जस्तो रोएको भिडियो बाहिरिएको थियो होइन, त्यति बेला र जुन आजको अवस्था हेऱ्यौँ हामीले, अनि त्यो जेलमा जस्तो तपाईँले त्यो कालकोठेरी जेलमा जुन जीवन बिताउनु भएको थियो, अहिले आफ्नो जन्मभूमिमा यहाँ आउनु भएको छ, तपाईँले कस्तो फिलिङ भइरहेको छ कि जस्तो म कहाँ आएँ जस्तो कस्तो फिलिङ भइरहेको छ? एकदमै मैले चाहिँ अब पूर्ण जन्मै पाएँ जस्तो। अब जेलको अब त्यो कालो कोठरीमा बस्नु पर्दा अब एक्लै अब बोल्ने मान्छे पनि खासै भाषा नमिल्ने, एक्लै बस्नु पर्दा अब कहिले सुर्ताको या अब कहिले पुलिसको यातना पाउँदा कहिलेकाहीँ त्यस्तो एकदमै मलाई चाहिँ अब खुसी लाग्यो। यात्रा चाहिँ अब एकदमै के भन्ने, अब विदेशको यात्रा भन्दा पनि विदेश जानु हाम्रो बाध्यतै हो एउटा। अब विदेश चाहिँ अब म विदेशमा चाहिँ अब एकदमै मैले चाहिँ दुःख पाउँदाखेरि विदेश नजानु रहेछ, आफ्नै स्वदेशमै चाहिँ केही मेहनत गर्नुपर्ने रहेछ जस्तो लाग्यो। त्यस्तै अब खानाहरू सबै प्लास्टिकमा उभि, त्यो पनि प्लास्टिक किन्नै पर्ने अवस्था हुन्छ, प्लास्टिकमै खानुपर्ने अवस्था छ जेलमा। अब सुत्नेको 4 बजे उसको बेड हुँदैन, सुत्ने बेड हुँदैन, अब सिमेन्टमै सुत्नुपर्ने अवस्था छ हामीहरूले। अब एकदमै गाह्रो छ अब जेलमा चाहिँ। एउटा जानकारीको विषय, जस्तो कि तपाईँ जुन जेलमा हुनुहुन्थ्यो त्यसमा तपाईँ जस्तै जस्तो जेल जीवन बिताइरहेका नेपालीहरू त्यहाँ कति हुनुहुन्छ, त्यहाँ सङ्ख्या कस्तो छ त्यहाँ चाहिँ? सारा नेपालीहरू बेसी भइरहनु भएको छ जुन जेलमा हुनुहुन्थ्यो त्यो जेलमा चाहिँ? म जुन जेलमा थिएँ त्यो जेलमा चाहिँ 4-5 जना नेपाली भेटेको थिएँ मैले। तपाईँले घर पठाउँछु भनेर तपाईँले एउटा कागजमा तपाईँले हस्ताक्षर गर्न लगाइएको थियो त्यो? हजुर। प्रेम, तपाईँ चाहिँ अब घर जान पाउनुहुन्छ, जो तपाईँले जुन 50 करोडको जेल सजाएर जुन अदालतले जुन काट्नुपर्ने तपाईँले काटिसक्नु भएको थियो, अनि त्यो सँगसँगै तपाईँले सिग्नेचर गराएको थियो त्यो कम्पनीले, अनि तपाईँले फेरि पुनरावेदन मुद्दा गरेर तपाईँले चाहिँ जस्तो त्यो बिगो बराबर 95 लाख रुपियाँ तिर्नै पर्ने भन्ने जो अदालतले फैसला गर्यो, त्यो त्यसमा चाहिँ तपाईँ कम्पनीको गल्ती हो कि या त त्यो अदालतको गल्ती हो या त के हो, त्यसमा के भन्नुहुन्छ तपाईँ? त्यो चाहिँ अब अदालतको पनि गल्ती हो र अदालतको पनि गल्ती हो। अब एउटा अदालतले चाहिँ निर्दोष साबित गरेर 2 महिनाको सजाय दिने अनि बर्रा गर्ने, फेरि अर्को अदालतले चाहिँ फेरि 3 लाख रियाल चाहिँ जिम्मेवारी हुनुपर्छ गल्ती गरेअनुसार भनेर त्यो फैसला गर्ने, त्यो चाहिँ अब अर्को अदालतको। एकदमै त्यो कपिल र त्यो अदालतको जज मलाई चाहिँ जहाँसम्म लाग्छ मिले जस्तो। त्यो प्रत्येक दिन नेपालीहरू विदेशी राखेका छन्, हजुर, यति मात्र बताइदिनुहोस्, नेपालीहरू विदेश जाँदामा चाहिँ के कुरामा बढी सचेत र सजग हुन जरुरी छ? हरेक दिन यहाँ सयौँ के अरे हजारौँको सङ्ख्यामा विदेशिन्छन् कि, तपाईँबाट एउटा सन्देश जाओस्? अब विशेष गरी चाहिँ अब नेपालीहरू सचेतै रहनुपर्छ। अब हर जग्गामा अहिले चाहिँ बेसी यस्तै चोरी चकरी हुने भएको छ, अब अलिकति सानो गल्तीले गर्दा अब मैले यसरी भोग्नु पर्यो 2.5 वर्ष। एउटा गाडी पार्किङ गरेर अब नो इन्ट्री भएको कारणै म गाडीमा थिएँ, तर साथीकोमा थोरै भेट्नुको लागि जाँदाखेरि गाडी चाहिँ चोरी भएको थियो। अब सबैजना चाहिँ अब त्यसो नगरिदिनु होला, अब आफ्नो जिम्मेवारी पुरा गरिदिनु होला, सम्पूर्ण नेपालीले आफ्नो जिम्मेवारी पुरा गरेरै अब चाहिँ साथीकोमा जानुपर्ने रहेछ भन्ने मलाई चाहिँ जहाँसम्म लागेको छ। कस्तो लागेको थियो तपाईँलाई, नेपाल फर्किन्छु जस्तो लागेको थियो कि थिएन? मलाई चाहिँ अब नेपाल फर्किन्छु जस्तो चाहिँ खासै लागेको थिएन। अब सबै नेपाली सारा नेपालीले एकजुट भएर मद्दत गरिदिनु भयो, त्यही भएर आज आएर मैले आफ्नो परिवारलाई छिट्टै भेटेँ, आफ्नो स्वदेश नेपाल
छिटै देख्न पाएँ त्यसमै म खुसी छु र सबैलाई धन्यवाद।